हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु मेरो कक्षा। आजको यो भिडियोमा चाहिँ हामी क्लास 9 को साइन्स पढ्न गइरहेका छौँ। क्लास 9 को साइन्समा हामी फर्स्टमा चाहिँ कुन कुन च्याप्टर छ भनेर कन्टेन्ट हेर्छौँ अनि त्यसपछि चाहिँ हामी आजको च्याप्टर 1 मा जान्छौँ जुन चाहिँ मेजरमेन्ट छ सायद क्लास 9 मा। फर्स्टमा हामी कन्टेन्ट हेरौँ अब कुन कुन च्याप्टर छ। हामीले 4 पार्ट्समा चाहिँ डिभाइड गरेर देखाएको छौँ, जसरी हामीले 10 कोमा नि 4 पार्टमा देखाएका थियौँ। फिजिक्स, केमिस्ट्री, बायोलोजी एन्ड जियोलोजी एन्ड एस्ट्रोनोमी, यो 4 वटा भयो हैन। यो 4 वटामा फिजिक्समा छ 7 वटा च्याप्टर, अनि त्यसपछि बायोलोजीमा 8 देखि 15 सम्म गरेर 8 वटा च्याप्टर छ। त्यसपछि बायोलोजीमा केमिस्ट्रीमा भयो, अब बायोलोजीमा छ 16 देखि 21 गरेर 6 वटा च्याप्टर भयो, अनि जियोलोजी एन्ड एस्ट्रोनोमीमा छ 3 वटा च्याप्टर। फिजिक्समा मेजरमेन्ट फर्स्ट च्याप्टर भइहाल्यो, यो आज हामी डिस्कस गर्न गइरहेका छौँ। अनि त्यसपछि हामी लगातार यहाँबाट सिधा तल तल झरेर अनि यसरी त्यसपछि केमिस्ट्री, त्यसपछि बायोलोजी गर्दै जान्छौँ। आज चाहिँ हामी मेजरमेन्टतिर जाउँ है त। अब फर्स्टमा अब हेरौँ मेजरमेन्टमा अब हामीले के पढ्नुपर्छ त त्यो हेर्ने है हामी फर्स्टमा। टुडेज एजेन्डा भनेर हामीले यहाँ देख्न सक्छौँ। मेजरमेन्टमा फर्स्ट फन्डामेन्टल र डिराइभ फिजिकल क्वान्टिटीको बारेमा पढ्नु पर्यो, फन्डामेन्टल युनिट र डिराइभ युनिट। त्यसपछि डिफ्रेन्ट सिस्टम मेजरमेन्ट, अब कसरी मेजरमेन्ट कसरी गर्ने त भनेर एउटा सिस्टम बनाएको छ, त्यो सिस्टमको बारेमा हामी जान्छौँ। अनि त्यसपछि हामी लेन्थ, मास, एरिया, भोल्युम, टाइम यिनीहरूको बारेमा जान्न गइरहेका छौँ है। फर्स्टमा हेरौँ अब मेजरमेन्ट भनेपछि टपिककै बारेमा हेरौँ कि मेजरमेन्ट भनेको के हो त। अब मेजरमेन्ट भनेको द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटी विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी अफ द सेम काइन्ड। कुनै पनि अननोन फिजिकल क्वान्टिटीको हामीले भ्यालु थाहा पाउने के। जस्तै अब 1 किलो चिनी भयो भने त्यो कसरी थाहा भयो त हामीलाई 1 किलो छ भने, किनकि हामीले त्यसलाई जोख्यौँ। केसँग जोख्यौँ? त्यो 1 किलोको त्यो ढक हुन्छ अथवा डिजिटल भए पनि 1 केजी भनेर देखाउँछ हो। त्यो नोन स्ट्यान्डर्डसँग त्यो 1 किलोको ढकसँग जुन त्यो चिनी हामीले हालेर जोख्यौँ नि, त्यो थाहा थिएन नि त पहिला चिनी यति छ भने। हो त्यो कम्पेयर गरेर जुन चाहिँ हामीले भ्यालु निकाल्छौँ त्यसलाई मेजरमेन्ट भनिन्छ कि है। मेजरमेन्ट हामी केमा काम लाग्छ भने कुनै पनि अब दुईटा कुराको रिलेसन हेर्न पर्यो भने, अब चिनी कति जान्छ 1 किलोमा, ढुङ्गा कति हुन्छ 1 किलोमा, त्यो हेर्नु पर्यो भने हामीले मेजरमेन्ट युज गर्यो होइन। अब मास र अब इनर्जीको अब हामीले रिलेसन हेर्नु पर्यो भने पनि त्यसमा काम लाग्छ मेजरमेन्ट। मेजरमेन्टले नै हामीलाई त्यो पत्ता लगाउनलाई हेल्प गर्छ है। अब त्यसपछि हामी अब मेजरमेन्ट भनेको अब के को चाहिँ हामीले मेजरमेन्ट लिन सक्छौँ त, फिजिकल क्वान्टिटिजको है। जुन जुन कुराको चाहिँ मेजरमेन्ट लिन सकिन्छ त्यसलाई फिजिकल क्वान्टिटिज भन्छ है। जस्तै मास, लेन्थहरू सब लिन मिल्ने के जुन जुन क्वान्टिटी हुन्छन् नि तिनीहरू सबै फिजिकल क्वान्टिटी हुन्। फिजिकल क्वान्टिटी भनेको 2 टाइपको हुन्छ नि। फर्स्टमा छ फन्डामेन्टल फिजिकल क्वान्टिटिज, दोज फिजिकल क्वान्टिटिज विच आर इन्डिपेन्डेन्ट अफ इच अदर, कुनै केहीसँग पनि डिपेन्ड नहुने के, इन्डिपेन्डेन्ट हुने सबैबाट, त्यसलाई चाहिँ फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्छ। अब आउँछ डिराइभ फिजिकल क्वान्टिटिज। डिराइभ भनेको चाहिँ यस्तो क्वान्टिटिज जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिजबाट डिराइभ भएर आएको के, अरूबाट डिराइभ भएर आएको अथवा अरूमा डिपेन्ड हुन्छ भन्ने बुझौँ न। त्यो चाहिँ फन्डामेन्टल क्वान्टिटी, 2 अथवा 2 भन्दा बढी फन्डामेन्टल क्वान्टिटी मिलेर बनेको क्वान्टिटीलाई चाहिँ डिराइभ क्वान्टिटी भन्छ। अब यिनीहरूको इक्जाम्पल हेरौँ हामी। फन्डामेन्टल क्वान्टिटीको इक्जाम्पल फर्स्टमा छ लेन्थ, मास, टाइम, टेम्परेचर। यिनीहरू भनेको अरूमा डिपेन्ड हुन्न के। अब जस्तै डिराइभमा भोल्युम छ भने भोल्युममा लेन्थ, ब्रेथ, हाइट 3टा भयो नि। अब हो यो डिराइभ भयो कि, लेन्थ पनि चाहियो, ब्रेथ पनि चाहियो, हाइट पनि चाहियो। डेन्सिटीमा पनि मास पनि चाहियो, भोल्युम पनि चाहियो। फोर्स भनेको एमए, मास पनि चाहियो, एसिलेसन पनि चाहियो। यसरी अरूबाट डिराइभ भएर हुन्छ नि, डिराइभ क्वान्टिटी भयो। अनि केहीमा पनि डिपेन्ड हुने। लेन्थ भन्यो भने त डाइरेक्ट एल हुन्छ, हामीले सर नापेपछि लेन्थ आउँछ होइन। यो चाहिँ यो दुईटाको इक्जाम्पल भयो है, फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिजको। अब हामी हेर्छौँ यहाँ एउटा चार्ट, फिजिकल क्वान्टिटिजको चार्ट छ यहाँ। लेन्थ, मास, टाइम अनि भोल्युमको बारेमा। भोल्युम चाहिँ मैले एउटा डिराइभ क्वान्टिटी पनि हालिदिउँ भनेर चाहिँ ठ्याक्क भोल्युम हालिदिएँ है। अब फर्स्टमा लेन्थ हेरौँ। लेन्थ भनेको यसको एसआई युनिट मिटर है, मिटरमा नापिन्छ यसलाई मेन। त्यसपछि केले नापिन्छ भने रुलर र मेजरिङ टेप, अनि यसको मल्टिपल र सब मल्टिपल। सब मल्टिपल भनेको चाहिँ सानो चाहिँ होइन, मल्टिपल भनेको ठुलो। बेसिक भनेको मिटर भयो यो मेन, त्यसपछि ठुलो किलोमिटर, सानो मिलिमिटर। यो चाहिँ रफ हो है, ठ्याक्क मैले बुझाउन सरलाई देखाउनलाई मात्र। पछि अर्को पनि हामीले टेबलै बनाएर हेर्छौँ। मासमा छ किलोग्राम, अनि केले गरे यो एरो यहाँ हुन पनि झुकेर यहाँ गएछ।
केले चाहिँ नि मेजर गरिन्छ भने स्प्रिङ ब्यालेन्स र बिम ब्यालेन्स भनेको त सबैलाई थाहा नै छ। बिम ब्यालेन्स भनेको त्यो जोख्नेवाला भइहाल्यो, त्यो दुईतिर त्यो तराजु। अनि स्प्रिङ ब्यालेन्स भनेको त्यो ठ्याक्कै एउटा पोइन्टले चाहिँ नि सर र भ्यालु देखाउँछ, तल केही सामान झुन्डाएपछि। इलेक्ट्रोनिक भनेको त अब सबैले देखेकै छ डिजिटल। यसको पनि सब मल्टिपल र मल्टिपल छ, केजी, मेट्रिक टन, मिलिग्राम। त्यसपछि आउँछ टाइम। टाइमको सेकेन्ड हुन्छ, केले मेजर गर्छ भने स्टपवच क्लक। यति मात्र हुन्न है, यहाँ जुन जुन लेखा त्यो मात्र होइन, अरू पनि धेरै हुन्छ, तर हामीले चाहिँ मेन मेन एक दुईवटा इक्जाम्पल मात्र दिए है। यसको मल्टिपल र सब मल्टिपल मिनेट आवर भयो, अनि यता मिली सेकेन्ड भयो, मेन सेकेन्ड भयो। अनि भोल्युममा पनि लिटरमा मेजर गर्छ, मिलिलिटर र लिटर, यो दुईवटा देखिहाल्यो हामीले होइन। अब यसपछि हामी युनिटमा जाऊँ। युनिट भनेको चाहिँ नि द स्ट्यान्डर्ड क्वान्टिटी विच इज युज्ड फर द कम्पेरिजन विथ एन अननोन क्वान्टिटी। यस्तो स्ट्यान्डर्ड क्वान्टिटी जुन चाहिँ अननोन क्वान्टिटीसँग मेजर गर्न हेल्प गर्छ कि अब यहाँ ठ्याक्कै हामीले यहाँ किलोग्राम भनेर फिगरमा देखिरहन्। अब हामीले अब चिनी किन्न गयो भने अब किलोग्राम भन्ने नै थाहा छैन भने त अब किन्नै मिलेन नि त। अब के भनेर माग्ने त हामी हो, यसलाई चाहिँ युनिट भन्छ के। कति अमाउन्टमा के मेजर गर्ने भनेर चाहिँ यो युनिटले चाहिँ हामीलाई जनाउँछ कि अब कति कति छ भन्ने चाहिँ नि यो युनिटले जनाउँछ कि। अब तेल भयो भने कति तेल छ भन्यो भने वान मात्र भनेर हुन्न, 1 लिटर भन्यो भने त ठ्याक्कै बुझ्छ नि त। वान मात्र भन्यो भने त के वान हो के वान हो त्यस्तो हुन्छ होइन। अलिकति छ धेरै छ भनेर पनि ठ्याक्कै भएन नि त, ठ्याक्कै बुझ्नलाई 1 लिटर 2 लिटर त्यस्तो भयो भने ठ्याक्क बुझिन्छ कि हो। जुन चाहिँ नि यस्तो स्ट्यान्डर्ड क्वान्टिटी जुनले चाहिँ नि अन्य क्वान्टिटीसँग कम्पेयर गर्न हेल्प गराउँछ कि। अब पसलमा गएर केही जोख्नु पर्यो भने 1 केजीको ढक राख्छ भने त्यसलाई केजी जुन आयो नि हो त्यो चाहिँ युनिट भयो कि। कुनै पनि अब फिजिकल क्वान्टिटीको जुन युनिट हुन्छ नि त्यसले चाहिँ नि त्यसको क्वान्टिटी चाहिँ कति छ भनेर चाहिँ हामीलाई डिफाइन गराउँछ कि है। अब युनिट पनि दुई प्रकारको हुन्छ, जस्तै त्यो जसरी फिजिकल क्वान्टिटी दुई प्रकारको थिए, युनिट पनि दुई प्रकारको हुन्छ। एउटा फन्डामेन्टल भयो, एउटा डिराइभ भयो होइन। फन्डामेन्टल भनेको चाहिँ नि अरूमा इन्डिपेन्डेन्ट हुने क्या, अरूबाट कुनै कोहीसँग पनि डिपेन्ड नहुने। डिराइभ भनेको चाहिँ नि दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिट कम्बाइन भएर बनेको। यो बुझ्दा पनि हुन्छ, फन्डामेन्टल युनिट फन्डामेन्टल क्वान्टिटीको हुन्छ, डिराइभ युनिट डिराइभ क्वान्टिटीको हुन्छ है। अब यिनीहरूको नि इक्जाम्पल छ। यो भनेको मासको भयो, यो लेन्थको भयो मिटर, टाइमको सेकेन्ड, केल्भिन भनेको टेम्परेचरको, यहाँ मिटर स्क्वायर एरियाको, न्युटन भनेको फोर्सको। यसरी हामीले सबै यहाँ देखाएको पावरको वाट, प्रेसरको पास्कल। यति भएपछि अब हामी मिटर पर सेकेन्ड भनेको भेलोसिटीको है, फेरि मिटर अपन सेकेन्ड। त्यसपछि हामी अर्को टपिकतिर जाऊँ। यहाँ के सोध्छ भन्दा यो गिभ रिजनमा सोध्छ है यस्तो क्वेसन। अब सपोज यहाँ त हामीले डिराइभ युनिटको मात्र छ। अब हामीले फन्डामेन्टल युनिटको हेऱ्यो भने द युनिट अफ लेन्थ इज कल्ड द बेसिक अर फन्डामेन्टल युनिट वाइ भनिदियो क्या हामीलाई। यो भनेपछि हामीले अब कसरी लेख्ने त भनेको द एस अ युनिट अफ लेन्थ इज मिटर है। एस अ युनिट अफ लेन्थ मिटर हो नि त। मैले भनेको क्वेसन मात्र याद गर है, यो नहेर अहिले। मिटर भएपछि यो मिटर चाहिँ नि अरू युनिटमा इन्डिपेन्डेन्ट छ के। अनि योबाट चाहिँ अरू डिराइभ फिजिकल क्वान्टिटी चाहिँ नि अब्टेन गर्न सकिन्छ हामीले यसले मल्टिप्लाई अथवा डिभाइड गरेर कुनै अरूसँग। त्यही भएर चाहिँ नि युनिट अफ लेन्थ चाहिँ नि फन्डामेन्टल युनिट हो भन्ने के। अब सर भन्नुपर्दा एस अ युनिट अफ लेन्थ इज मिटर, दिस युनिट इज इन्डिपेन्डेन्ट अफ अदर युनिट्स एन्ड युनिट्स अफ डिराइभ फिजिकल क्वान्टिटिज क्यान बी अब्टेन बाई मल्टिप्लाइङ अर डिभाइड दिस युनिट, देयरफोर द युनिट अफ लेन्थ इज बेसिक अर फन्डामेन्टल युनिट भनिदिएपछि मार्क्स आउँछ क्या। मार्क्स नदिने ठाउँ चाहिँ हुन्न भनौँ न। अब जस्तै अब यहाँ पनि छ नि द युनिट अफ भेलोसिटी इज डिराइभ, यहाँ दुइटै डिराइभको दिन्छ, त्यही भएर मैले एउटा फन्डामेन्टलको पनि भनिदिएको है। अरू पनि त्यसरी नै गर्ने कि सेम। अब अरू कुनै दियो भने मास दियो भने त्यो मिटरको ठाउँमा किलोग्राम हो अनि यस्तो हुन्छ भनेर भनेपछि मिलिहाल्छ। अनि द युनिट अफ भेलोसिटी इज डिराइभ युनिट किन अरे वी नो भेलोसिटी भनेको के हो, डिस्प्लेसमेन्ट अपन टाइम। युनिट अफ भेलोसिटी भनेपछि के भयो, युनिट अफ डिस्टेन्स त्यो भनेको लेन्थ, अपन युनिट अफ टाइम त्यो भनेको सेकेन्ड। त्यही भएर चाहिँ नि युनिट अफ भेलोसिटी चाहिँ नि अरू फन्डामेन्टल युनिटले डिराइभ भएर आएर रहेछ नि त। एउटा लेन्थको एउटा टाइमको फन्डामेन्टल युनिटबाट दुईवटा कम्बाइन भएर बनाएर रहेछ नि त मिटर पर सेकेन्ड त। त्यही भएर चाहिँ नि द युनिट अफ भेलोसिटी इज डिराइभ युनिट भन्ने। अब पावरको पनि त्यस्तै हो क्या, द युनिट अफ पावर इज डिराइभ युनिट वाइ भन्यो भने पावर भनेको वर्क डन अपन टाइम, यो भनेको वर्क डन भनेको फोर्स अपन डिस्प्लेसमेन्ट भइहाल्यो।
अनि फोर्स भनेको फेरि मास मल्टिप्लाई एसिलेसन भयो भनेको सबैको युनिट राख्ने, मासको केजी, एसिलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, डिस्प्लेसमेन्टको मिटर, टाइमको सेकेन्ड। देयरफोर यो यति पुरै भनेको फेरि वाट हो है, यसलाई वाट पनि भन्छ है, यति पुरैलाई यो सबै कम्बाइन है, यसको नाममा वाट ल्याउनु। द युनिट अफ पावर इज वाट, क्यान बी एक्सप्रेस्ड इन द फन्डामेन्टल युनिट्स अफ मास, लेन्थ एन्ड टाइम, द्याट इज केजी, मिटर एन्ड सेकेन्ड। देयरफोर द युनिट अफ पावर इज अ डिराइभ्ड युनिट के, त्यही भएर चाहिँ नि पावरको युनिट डिराइभ युनिट हो। यति बुझ्यो होला होइन, मलाई जहाँसम्म लाग्छ। अब हामीले यहाँ पुरै टेबल बनायौँ, यो सर तिमीहरूले हेर्न सक्छौ, पछि हामी पिडिएफ प्रोभाइड गर्दै यो पनि प्रोभाइड गरिदिन्छौँ। हामीले साइड 10 को पनि पिडिएफ हाले होइन, हामी हाल्छौँ, छिटै हाल्छौँ होइन, त्यो पिडिएफमा कन्भर्ट गरेर हामी हालिदिइहाल्छौँ कि त्यो ड्राइभको लिङ्क दिइहाल्छौँ हामी युट्युबमै, हामी सेयर हानिदिन्छौँ सायद कम्युनिटी पोस्टमा कि एउटा सर्ट भिडियो बनाएर। यहाँ चाहिँ सर डिराइभ क्वान्टिटीको अनि त्यसको युनिट चाहिँ यहाँ देखा के। अब सपोज यहाँ अब गिभ रिजन दियो भने अब हामीलाई त यो त थाहा पाउनु पऱ्यो नि त हामीले होइन, यो अपन के हुन्छ भनेर। अब मास पावर भनेको वर्क अपन टाइम, यस्तो त हामीले थाहा पाउनु पऱ्यो। त्यही भएर चाहिँ हामीले यसको लागि यो चाहिँ दिएको, यो प्रोभाइड गरेको के। अब एरियाको लेन्थ मल्टिप्लाई ब्रेथ हो, अब लेन्थको नि मिटर, ब्रेथको नि मिटर, यो दुईवटा मल्टिप्लाई गरेर मिटर स्क्वायर भयो। त्यसपछि मिटर स्क्वायर भनेको केबाट भन्यो, मिटर मल्टु मिटर। अब केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको सबैको युनिट छुट्याएर लेखिदिनु कि, सबै युनिट छुट्याएर। यति भएपछि यति चाहिँ तिमीहरू याद गर होइन। अब हामी चाहिँ नेक्स्ट टपिकतिर जान्छौँ। त्यो टपिक के हो त भन्दाखेरि सिस्टम्स अफ युनिट है। हामीले डिफ्रेन्ट सिस्टम अफ युनिट पनि पढ्छौँ भनेर फर्स्टमा हेरेको थियौँ नि टुडेज एजेन्डामा, चाहिँ त्यही हो कि। अब यत्तिकै मेजर गर्न त मिलेन नि त, अब काहीँ केमा कहिले केमा गऱ्यो भने त अब कसैले कसैको युनिट बुझ्दैन, कसैले कसैको युनिट बुझ्दैन, कसैले मानु बुझ्यो, कसैले पाथी बुझ्यो भने म 1 महिना दिन्छु त 1 पाथी दियो भन्ने कुरो त भएन नि त। सबैले बुझ्ने खालको युनिट चाहियो, त्यही भएर सिस्टम अफ युनिट आएको कि होइन, लिएर आएको। यो टाइप्सको मेनली हामीले यहाँ पढ्छौँ होइन। फर्स्टमा भनेको एमक्यास भयो, यो भनेको मेट्रिक सिस्टम हो, एमक्यास सिस्टम। यहाँ नामबाटै थाहा हुन्छ, एमबाट मिटर, केबाट किलोग्राम, एसबाट सेकेन्ड। यो चाहिँ योमा चाहिँ मेजर हुन्छ यो के हुन्छ भन्दा द सिस्टम मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन मिटर, लेन्थ मिटरमा, मास किलोग्राममा, अनि टाइम सेकेन्डमा मेजर गर्ने सिस्टमले मेट्रिक सिस्टम भन्छ। चिजिएस फ्रेन्च सिस्टम आयो, अब यो फ्रेन्च सिस्टम हो। यसमा चाहिँ नि सी भनेको सेन्टिमिटर, जी भनेको ग्राम, एस भनेको सेकेन्ड। लेन्थलाई सेन्टिमिटरमा, मासलाई ग्राममा, टाइमलाई सेकेन्डमा मेजर गर्छ है। अब यसपछि अर्को आउँछ एफपिएस सिस्टम, यो भनेको ब्रिटिस सिस्टम हो है। यसमा चाहिँ लेन्थ फुटमा, मास पाउन्डमा, टाइम सेकेन्डमा। पाउन्डको सर्ट फर्म है यो एलबी, अनि फुटको सर्ट फर्म एफटी। एफबाट फुट आयो, पीबाट पाउन्ड आयो, एसबाट सेकेन्ड आयो। अब एसआई सिस्टम युनिट, यो चाहिँ इन्टरनेसनल्ली एक्सेप्टेड हो सिस्टम हो है। अब कुनै कन्ट्रीमा छुट्टै, कुनैमा छुट्टै, कुनैमा छुट्टै भएपछि अब सबैमा एउटै बनाउन के गर्ने त। अब कहीँ माथि अब यो माथिको 3टाले त सबै त ओगाटे होइन नि त, सबै युनिटहरू त जम्मा 3टाले ओगाटेर त पुगेन हामीलाई। त्यही भएर चाहिँ एसआई सिस्टम अफ युनिट ल्यायो कि। यसमा चाहिँ नि 7वटा फन्डामेन्टल क्वान्टिटिज छ, अनि त्योबाट त्यो सबैको रेस्पेक्टिभ युनिट हालेको छ। त्यही भएर त्यसलाई चाहिँ एसआई सिस्टम अफ युनिट भन्छ। एसआई भनेको सिस्टम इन्टरनेसनल है। यसमा 7वटा फन्डामेन्टल फिजिकल क्वान्टिटिज छ, 2वटा चाहिँ फेरि सप्लिमेन्ट्री क्वान्टिटिज पनि छ है, सप्लिमेन्ट्री फिजिकल क्वान्टिटिज पनि छ है। फन्डामेन्टल क्वान्टिटी भनेको फन्डामेन्टल र डिराइभ क्वान्टिटी, फन्डामेन्टल र डिराइभ क्वान्टिटीको डिफ्रेन्स, अनि फन्डामेन्टल र डिराइभ युनिटको पनि डिफ्रेन्सहरू पनि हेर्दै गर, यो पनि चाहिन्छ है। अब यसपछि हामी आउँछौँ एसआई सिस्टममा हामी आयौँ है। अब एसआई सिस्टममा अब के छ त भन्ने कुरा हेरौँ। अब हामी यो 7वटा भयो कि, लेन्थ, मास, टाइम, टेम्परेचर, करेन्ट, लुमिनेसन एनर्जी, अमाउन्ट अफ सब्सटेन्स। यतिको एसआई युनिट पनि सर, र यो पनि हेर, लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन, करेन्टको एम्पियर, लुमिनेसन एनर्जीको क्यान्डेला, ल्युमिनियस इन्टेन्सिटी है, छिटो बोलेन भन्दाखेरि, अमाउन्ट अफ सब्सटेन्सको मोल भयो। लुमिनस इन्टेन्सिटी भनेको एलभी है, एलभी। करेन्टको फेरि आई हो है, यो सिम्बल खासै चाहिन्न हो, लेन्थको एल है। अनि यताको सिम्बल चाहिँ एसआई युनिटको सिम्बल हो फेरि। अनि अरू पनि 2टा छ कि सप्लिमेन्ट्री युनिट, त्यो पनि एसआईले नै, एसआई सिस्टममै पर्छ होइन। एउटा चाहिँ एङ्गल हो, अर्को चाहिँ सोलिड एङ्गल। एङ्गलको रेडियन हुन्छ एसआई युनिट चाहिँ, अनि सोलिड एङ्गलको स्टेरेडियन कि, एसटिइआरएडिआइएन, स्टेरेडियन। रेडियनको आरएडी हुन्छ भने सिम्बल, स्टेरेडियनको एसआर हुन्छ है।
यति चाहिँ बुझ। अब त्यसपछि हामी मेजरमेन्टहरुमा जान्छौँ है। अब मेजरमेन्ट अफ डिफरेन्ट क्वान्टिटी, फर्स्टमा हामी मेजरमेन्ट अफ लेन्थ हेरौँ है। लेन्थ भनेको द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स इज कल्ड लेन्थ। कुनै दुईटा पोइन्ट बिचको डिस्टेन्सलाई लेन्थ भन्छ। केमा मेजर हुन्छ भन्दा सेन्टिमिटर, मिटर, किलोमिटर यिनीहरुमा मेजर हुन्छ। यो चाहिँ यसको एसआई सिस्टममा चाहिँ यो मिटरमा मेजर हुन्छ है। हामीले हेरेको थियौँ नि लेन्थ मिटरमा है। लेन्थ मिटरमा मेजर भइरह। अब वान स्ट्यान्डर्ड मिटर भनेको के हो हेरौँ है। द डिस्टेन्स बिट्विन टु प्यारल गोल्ड लाइन्स इन्ग्रेभ्ड नियर द इन्ड्स अफ प्लेटिनम इरिडियम रड at standard atmospheric pressure which is kept at International Bureau of Weight and Measure near Paris in France। यो चाहिँ यस्तो डिस्टेन्स हो कि जुन चाहिँ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमा राखेको छ कि यो चाहिँ पुरै अर्गनाइजेसन हो कि यो, जहाँ चाहिँ वेट एन्ड मेजरको भ्यालुहरू राखेको हुन्छ कि सबै मेजर गरेर मेजरमेन्ट राखेको हुन्छ। यो चाहिँ पेरिसमा है, फ्रान्सको। अब वान स्ट्यान्डर्ड मिटर भनेको पनि त्यहाँ राखेको छ कि कस्तो भन्दा दुईटा प्यारलल गोल्ड लाइन बिचको डिस्टेन्स होइन। त्यो कुनको भन्दा प्लेटिनम इरिडियम रडको इनमा हो कि प्यारलल गोल्ड लाइन चाहिँ। अनि त्यो स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा राखे है त्यहाँ, किनकि प्रेसर घटबड भएपछि फेरि त्यो लेन्थ पनि घटबड हुन्छ भनेर स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा राख्छ। अनि त्यो बिचको त्यो दुईटा गोल्ड लाइन प्यारलल गोल्ड लाइनको बिचमा भएको प्लेटिनम इरिडियम रड जुन छ नि त्यसको डिस्टेन्स चाहिँ नि वान स्ट्यान्डर्ड मिटर हुन्छ। अनि त्यसकै लेन्थ अनुसार चाहिँ वर्ल्डभरि त्यो लेन्थ चलिरहेको हुन्छ है सबैतिर। अनि त्यो केसँग इक्वल हुन्छ भने हुन्छ नि लेन्थ अफ पाथ ट्राभल बाई लाइट इन भ्याकुम के। जुन जति चाहिँ लाइटले चाहिँ लेन्थ पास गर्छ कि भ्याकुममा कति टाइममा भन्दा 1/29,97,92,458 1/यति सेकेन्डमा लाइटले जति चाहिँ नि लेन्थ ट्राभल गर्छ नि भ्याकुममा हो त्यो लेन्थ चाहिँ नि वान स्ट्यान्डर्ड मिटर हुन्छ है। त्योसँग चाहिँ वान स्ट्यान्डर्ड मिटर इक्वल हुन्छ भनौँ न। अब यसपछि हाम्रो आउँछ मल्टिपल एन्ड सब मल्टिपल अफ मिटर। अनि यसको सम स्मलर युनिट अफ लेन्थ यिनीहरू चाहिँ सर तिमीहरूले आफै हेर्न सक्छौ। अब कति भनेको कति हुन्छ 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर, 10 सेन्टिमिटर भनेको 1 डेसिमिटर। यो चाहिँ सबै आफूले सर हेर्न सक्छौ होइन। पछि पिडिएफ त्यसै यो पनि पढ्न सक्छौ। यो त हामीले भनेर त सकिन्। सेन्टिमिटर भनेको 10⁻² मिटर यो हामीले भनिसक्यो होइन। अब यहाँ पनि पावर अफ 10 भनेको के हुन्छ त्यो हेर्ने के। 10⁻1 लाई डेसी हुन्छ, 10⁻² लाई सेन्टी है, 10⁻² लाई सेन्टी भन्छ है। यो मिलिमिटर भनेको 10⁻³ हो है। यो -3 हो यो इग्नोर है अहिले। पछि पिडिएफमा चाहिँ मिलाएर दिन्छ 10⁻³ यति चाहिँ बुझ है। यो पढ्ने बेला नि 10⁻³ भन्नु नभुल है फेरि। अनि त्यस यहीँ लेखा नि मिली भनेको 10⁻³ हुन्छ कि। अनि माइक्रो 10⁻6 माइक्रोको हामीले युनिट सिम्बल हाल्न भुलेछ। सिम्बल भनेको यस्तो म्यु हुन्छ कि म्यु। त्यसपछि यो अरू सबै भयो। पिको भनेको 10⁻12 10⁻12 मिटर भनेको पिको मिटर भन्छ कि त्यति बुझ है तिमीहरूले। अब यहाँ 10⁻15 मिटर भनेको पेन्टामिटर हो कि। 10⁻3 मिटर भनेको किलोमिटर भनेको 10⁻3 भनेको 1 अनि 3टा 0 भनेको के 3 भनेको भनेपछि 1000 मिटर भनेको 1 किलोमिटर। अब यहाँ एस्ट्रोनोमिकल युनिट भनेको जुन चाहिँ एभरेज डिस्टेन्स बिट्विन अर्थ एन्ड सन के अर्थ र सन बिचको एभरेज डिस्टेन्सलाई एस्ट्रोनोमिकल युनिट भन्छ। त्यो चाहिँ 1.196 × 10⁻11 मिटर है। यो पावर 11 भने है 10⁻11। यहाँ चाहिँ यसरी माथि राख्यो, यहाँ राख्न भुलेर अनि 10⁻11 यो साइनले चाहिँ पावर जनाउँछ। यो चाहिँ 1.5 × 10⁻11 मिटर लेख्यो। यो 1.496 भनेको 1.5सँग इक्वल जस्तै हुन जान्छ नि त। लाइट इयर भनेको के हो त डिस्टेन्स ट्राभल बाई लाइट इन 1 इयर इन भ्याकुम के। लाइटले चाहिँ जति डिस्टेन्स ट्राभल गर्छ नि 1 इयरमा भ्याकुममा त्यो चाहिँ नि लाइट इयर भन्छ है। सबैले लाग्न सक्छ लाइट इयर भनेपछि त यो त टाइमको युनिट जस्तो लाग्न सक्छ कि, किनकि इयर आयो नि त त्यहाँ इयर भनेको लाइटको युनिट जस्तो लाग्न सक्छ। त्यही भएर चाहिँ नि तर यो चाहिँ डिस्टेन्सको युनिट हो है। 1 लाइट इयर भनेको 9.46 × 10⁻16 मिटर हुन्छ है। त्यो चाहिँ नझुक्यो फेरि यो टाइमको युनिट होइन, यो डिस्टेन्सको युनिट है लाइट इयर। यो पर सेकेन्ड भनेको चाहिँ 3.26 लाइट इयर हुन्छ है। मेजरमेन्ट अफ मास टोटल अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड इट्स मास। मास भनेको के हो त कुनै पनि बडीमा टोटल अमाउन्ट अफ म्याटर कति छ त्यसलाई चाहिँ मास भन्छ है। त्यो बडीमा यसको युनिटहरू के हुन्छ, यो केमा मेजर गर्छ भने किलोग्राम, ग्राम, मिलिग्राम यस्तोहरू मेजर गर्छ है। अनि यस्ता सिस्टममा चाहिँ यो किलोग्राममा मेजर गरिन्छ। अनि 1 स्ट्यान्डर्ड किलोग्राम भनेको के हो भन्दा इट इज द मास अफ प्लेटिनम इरिडियम सिलिन्डर।
अघि के थियो प्लेटिनम इरिडियम रड थियो कि त्यसको लेन्थ थियो। अहिले चाहिँ मास अफ प्लेटिनम इरिडियम सिलिन्डर ह्याभिङ इक्वल डायमिटर एन्ड हाइट kept at 0 degree Celsius at International Bureau of Weight and Measures नियर पेरिस इन फ्रान्स के। यो पनि वहीँ राखेको क्या, इन्टरनेसनल ब्युरोमै राखेको वेट एन्ड मेजरको ब्युरोमा फ्रान्समा। अनि यो चाहिँ मास के को मास भन्दा प्लेटिनम इरिडियम सिलिन्डरको जुनको चाहिँ लेन्थ डायमिटर र हाइट चाहिँ इक्वल छ होइन। अनि त्यो चाहिँ 0 डिग्री सेल्सियसमा राखेको कि त्यो पनि टेम्परेचरले फेरि मास तलमाथि हुन्छ भनेर 0 डिग्री सेल्सियसमा राखेको। त्यो प्लेटिनम इरिडियम सिलिन्डरको मास जुन छ नि त्यसले चाहिँ 1 स्ट्यान्डर्ड किलोग्राम मान्छ। अनि त्यो अनुसार चाहिँ वर्ल्डभरि चाहिँ त्यो 1 केजी भनेर चल्छ है। नभए त कुनै ठाउँमा 1 केजी भनेको धेरै, कुनै ठाउँमा थोरै हुनसक्छ, त्यही भएर चाहिँ यसरी राखेको हुन्छ। अनि यो मास चाहिँ नि केसँग इक्वल हुन्छ भन्दा 1 लिटर प्योर वाटरसँग जुन चाहिँ नि 4 डिग्री सेल्सियसको हुन्छ त्योसँग चाहिँ इक्वल हुन्छ है यो मास अफ सिलिन्डर चाहिँ। यहाँ तल पनि लेखेको छ है, द मास अफ सिलिन्डर इज इक्वल टु द मास अफ 1 लिटर प्योर वाटर एट 4 डिग्री सेल्सियस है। अब हामी यसको पनि युनिट, सब युनिट, मल्टिपल, सब मल्टिपलहरू हेरौँ है। अनि बिगर युनिट्स अफ मासेज यो तिमीहरू आफै हेर्न सक्छौ। अनि अदर युनिट अफ मासेज 1 mg भनेको 10 to the power -3 ग्राम, 1 ग्राम भनेको 10 to the power -3 केजी, 1 केजी भनेको 10 to the power -3 होइन 10 to the power 3 ग्राम हो, 10 to the 1000 ग्राम यो भनेको। 1 me भनेको 1/12 अफ द मास अफ C12 एटम। यो तिमीहरूलाई अहिले चाहिन्न, यति चाहिँ सम्झ्यो है। यो पछि हामी केमिस्ट्रीमा पढ्छौँ है। अनि यसको चाहिँ नि कति हुन्छ मास भने 1.66 मल्टिप्लाई 10 to the power -27 केजी है। 1.66 मल्टिप्लाई 10 to the power -27 केजी। यो एएमयू भनेको एटोमिक मास युनिट है। अनि यो मल्टिपल सब 10 मिलिग्राम भनेको 1 सेन्टिग्राम। यो त सब अघिको जस्तो हो क्या। यसो चाहिँ हामी मेजरमेन्ट अफ टाइममा जान्छौँ। कुनै पनि दुईटै इभेन्ट बिचको ड्युरेसनले टाइम हुन्छ है। द ड्युरेसन बिट्विन एन्ड टु इभेन्ट इज कल्ड टाइम। यो चाहिँ सेकेन्ड, आवर, डे, विक, मन्थ, इयर यिनीहरूमा मेजर गरेर हुन्छ। यो मिलिनियम भनेको 1000 इयर है। सेन्चुरी भनेको थाहा होला 100 इयर्स, डिकेड भनेको 10 इयर्स, इयर भनेको त 1 वर्ष थाहा भयो। मिलिनियम भनेको 1000 इयर्स। यो चाहिँ धेरैले नथाहा हुनसक्छ। अनि टाइमको एसआई युनिट त सेकेन्ड हो, यो त थाहा नै छ सबैमा। धेरै जस्तो सबै युनिट सेकेन्ड हुन्छ टाइमको। अनि योको पनि यहाँ दिइराख है। 1 इयर भनेको 365 डेज मल्टिप्लाई एक दिनमा 24 आवर्स हुन्छ, 24 ले मल्टिप्लाई गर्यो। अनि 1 आवरमा 60 मिनट, अनि 1 मिनटमा 60 सेकेन्ड। यो सबैले मल्टिप्लाई गरेपछि 3.1536 मल्टिप्लाई 10 to the power 7 सेकेन्ड आयो क्या। यो कसरी यहाँबाट यो कसरी आयो भन्छ भने अहिले साइन्टिफिक नोटेसन भन्ने टपिक हुन्छ हाम्रो, त्यो चाहिँ अहिले हामी पढेपछि त्यहाँ बुझ्छौँ है। एक दिनमा चाहिँ 86,400 सेकेन्ड हुन्छ है। यो पनि अहिले काम लाग्छ है। 86,400 सेकेन्ड 1 डेमा, यो सम्झियो। यो त मल्टिप्लाई गरेर हुन त निकाल्न सकिहालिन्छ एक्जाममा। यो सायद जेनिथतिर काम लाग्छ क्या। अब हेरौँ हामी जेनिथ। जेनिथ भनेको इट इज द पोइन्ट इन द स्पेस जस्ट अबभ द अब्जर्भर सेट है। त यत्तिकै नै क्लियर भयो। कुनै अब्जर्भरको सिधा हेडको सिधा माथिको पोइन्ट स्पेसमा चाहिँ त्यसलाई चाहिँ जेनिथ भनिन्छ। अनि अब 1 मिन सोलर डेमा जाऊँ। द टाइम टेकन बाई सन टु रिटर्न टु द जेनिथ फ्रम द अर्थ सर्फेस। पृथ्वीको सर्फेसबाट जेनिथसम्म पुग्नलाई सनको रेलाई जति टाइम लाग्छ त्यसलाई चाहिँ 1 मिन सोलर डे भन्छ है। 1 सेकेन्ड भनेको के हो त भन्यो भने 1/86,400 पार्ट अफ अ मिन सोलर डे के। एउटा मिन सोलर डेको 1/86,400 पार्ट है। यो 86,400 कताडि आयो भने हुन्छ नि 1 डेमा कति हुन्छ 86,400। त्यही भएर 1 मिन सोलर डे भनेको 1/86,400 पार्ट हो कि 1 सेकेन्ड भनेको चाहिँ मिन सोलर डेको। अब 1 मिन सोलर डेमा 86,400 सेकेन्ड हुन्छ। अनि 1/86,400 गरेपछि 1 सेकेन्डको भ्यालु आउँछ क्या मिन सोलर डे। यति मिन सोलर डेको यति पार्ट चाहिँ 1 सेकेन्ड हो क्या। यति बुझ अहिले। अब हामी जाऊँ केले टाइम मेजर गर्न मिल्छ त। एउटा हुन्छ मेकानिकल वाच हुन्छ, अर्को हुन्छ क्वाज वाच हुन्छ, अर्को एटमिक वाच। हामीले यति तिनवटा चाहिँ पढ्छौँ अहिले। मेकानिकल वाच भनेको के हो त, यो चाहिँ सिम्पल पेन्डुलमको अस्किलेसन अनुसार चाहिँ चल्छ होइन। यो चाहिँ अरूभन्दा नि मेन चाहिँ यसको चाहिँ टेम्परेचर अनुसार चाहिँ होइन, क्लाइमेटको कन्डिसन टेम्परेचर अनुसार लेन्थ चाहिँ नि घटबड भइरहन्छ क्या। अनि त्यसले गर्दा चाहिँ नि यसले चाहिँ टाइम एक्युरेटली चाहिँ मेजर गर्न सक्दैन कि, हल्का फरक पर्छ है। यसलाई चाहिँ पेन्डुलम वाच पनि भन्छ है। त्यो चाहिँ सम्झिराख, किनकि यो सिम्पल पेन्डुलमको अस्किलेसनले गर्दा चल्छ क्या। अब क्वाज वाच भनेको चाहिँ नि योभन्दा त धेरै एक्युरेट हुन्छ होइन। योभन्दा त एक्युरेट हुन्छ क्वाज वाच, तर फुल्ली एक्युरेट चाहिँ होइन है फेरि। अनि यो चाहिँ क्वाज क्रिस्टलको भाइब्रेसनले गर्दाखेरि चाहिँ चल्ने वाच हो है यो। अब आउँछ एटोमिक वाच। एटोमिक वाच चाहिँ नि रेडिएसनको इमिसनले चल्छ है। CS-133 आइसोटपको रेडिएसनले चल्ने हो। यो चाहिँ नि
सबभन्दा बढी एक्युरेट हुन्छ कि एक्युरेट मेनली एक्युरेट हुने भनेको यही वाच हो, त्यसपछि यो त्यसपछि यो के अन्त इनएक्युरेट यो यहाँ 1 लेख्नुपर्ने पोइन्ट मात्र भएछ है, मिलाएर बुझ। अनि यो तिनटाको डिफ्रेन्स बिट्विन भने है दुईटा पोइन्ट भयो भने हुन्छ। एउटा चाहिँ नि केले गर्दा चल्छ अनि अर्को चाहिँ नि कुन चाहिँ फास्ट कुन चाहिँ एक्युरेट हुन्छ त्यो लेखिदिएपछि मिलिहाल्यो कि त्यो डिफ्रेन्स बिट्विन त। अब हामी जान्छौँ मेजरमेन्ट अफ एरियामा है। अहिलेसम्म हामी फन्डामेन्टल युनिटको हेरेको थियौँ मेजरमेन्ट, अब डिराइभ युनिटको हेरौँ है। डिराइभ क्वान्टिटीको अहिलेसम्म फन्डामेन्टल क्वान्टिटीको हेर्थ्यौँ, अब डिराइभ क्वान्टिटीको हेर्छौँ। एरिया भनेको त टोटल सर्फेस अकुपाइड बाई अ बडी इज कल्ड इट्स एरिया। कुनै पनि बडीले अकुपाई गरेको सर्फेस के। अब कुनै भुइँमा पेपर राख्यो भने त्यो पेपरले कति ठाउँ ओगट्यो भन्यो भने त्यसलाई एरिया भन्छ होइन। अब केमा मेजर गर्छ भने स्क्वायर किलोमिटर, स्क्वायर मिटर, स्क्वायर सेन्टिमिटर जस्तो हुँदै जान्छ क्या। सिएम स्क्वायर मिटर स्क्वायर जस्तो लेखिन्छ नि त। एसआई युनिट चाहिँ मिटर स्क्वायर हो यसको। अब यो युनिट 1 यो रिलेसन हेर्न मन लाग्यो हुन्छ। नत्र फेरि किलोमिटर स्क्वायर भनेको 1 किलोमिटर मल्टिप्लाई 1 किलोमिटर हो नि त। अब मिटरमा लाँदाखेरि 1000 मिटर मल्टिप्लाई 1000 मिटर हुन्छ अनि यति मिटर स्क्वायर आउँछ क्या। यतै 1 किलोमिटर स्क्वायर भनेको 1 किलोमिटर मल्टिप्लाई 1 किलोमिटर हुन्छ। यो भनेको 1000 मिटर मल्टिप्लाई 1000 मिटर, यो भनेको यति मिटर स्क्वायर आउँछ है। 10⁻6 मिटर स्क्वायर हुन्छ। यो भनेको यहाँ 6वटा जिरो होला। अनि 1 सिएम स्क्वायर भनेको पनि त्यहाँ नै थाहा पाए भयो होइन। 1 सिएम स्क्वायर भनेको 1 सिएम मल्टिप्लाई 1 सिएम। 1 सिएम भनेको 10⁻−2 मिटर है। अनि 10⁻−2 मिटर दुईटा मल्टिप्लाई गरेपछि 10⁻−4 मिटर भयो। अनि एरिया अफ रेक्टेङ्गल भनेको त लेन्थ मल्टिप्लाई ब्रेथ भयो। एरिया अफ स्क्वायर एल स्क्वायर यो सबैको के ब्रेथ देखाउनु भुलेछ। यो लेन्थ भयो यो ब्रेथ भयो, यो र यो मल्टिप्लाई गरेपछि एरिया आउँछ कि कति ठाउँको गट्यो भन्ने कुरा के यसले। यति पुरै एरियालाई यहाँ जुन येल्लो एरिया छ नि यो चाहिँ यसको एरिया हो कि रेक्टेङ्गलको। अब यसको एरिया यति हो कि स्क्वायरको। अनि यसको एरिया चाहिँ यो जुन येल्लो छ यो चाहिँ स्पेयरको एरिया, यो चाहिँ ट्रेङ्गलको एरिया। ट्रेङ्गल भनेको 1/2 मल्टिप्लाई यो बेसको लेन्थ पुरै लेन्थ अनि मल्टिप्लाई हाइटको लेन्थ है। यो 1/2 मल्टिप्लाई बेस मल्टिप्लाई हाइट 1/2 मल्टिप्लाई बी मल्टिप्लाई। अब स्पेयर के हो त 4πr स्क्वायर है। 4π अनि रेडियसको स्क्वायर अनि स्क्वायरको एल स्क्वायर भइहाल्यो। अब हामी जान्छौँ मेजरमेन्ट अफ भोल्युममा। द टोटल सर्फेस अकुपाइड बाई अ बडी इज कल्ड इट्स भोल्युम है। जति पनि सर्फेस एउटा बडीले अकुपाई गरे हुन्छ यो चाहिँ सोलिड बडी हुन पर्यो। यसमा चाहिँ नि हाइट पनि आउँछ कि फेरि लेन्थ र ब्रेथ मात्र हेरिन्थ्यो है। अघि हामीले चाहिँ भुइँमा कति ठाउँ ओगट्यो त्यो हेरिन्थ्यो नि। अब हामीले हाइट पनि कति ओगट्यो त्यो पनि हेरौँ के। अहिलेको पेपरको ठाउँमा ल अहिले इट्टा राख्यो अरे क्या सपोज। अब इट्टाको त हाइट पनि यस्तो माथि पनि ओगट्यो नि त। अब यसको टोटल के यहाँदेखि यहाँसम्म कति ओगट्यो त्यो पुरै हेर्ने हो कि। एरिया मल्टिप्लाई हाइट गरिदिएपछि भोल्युम आयो। यसको पनि यसको लेन्थ पनि ब्रेथ पनि हाइट पनि तिनटै इक्वल हो नि त, किनकि सबै इक्वल हुन्छ त्यही भएर एरिया मल्टिप्लाई हाइट गरिदियो भने यसको नि भोल्युम भन्ने सोचौँ के। लेन्थ मल्टिप्लाई लेन्थ गरेर लेन्थको किब आयो है एल किब। स्पेयरको चाहिँ 4/3 पाइ आर किब हुन्छ है। 4/3 पाइ अनि रेडियसको किब। अहिले यति रिलेसन सम्झन्छ, अहिले अरू के चाहिन्छ तिमीहरूलाई। यो भनेको डायमिटरको किब अपन 6 हुन्छ है। कसरी भन्दा डायमिटर भनेको 2r हो नि त। 2 मल्टिप्लाई रेडियस गरेर भने डायमिटर आउँछ। अनि रेडियस अहिलेको रेडियसको ठाउँमा d/2 राखिदिएको कि हामीले। d/2 को किब भएपछि यो रिलेसन आउँछ है। सायद d/2 को किब भनेपछि डी किब अपन 2 को किब भनेको 8 हुन्छ। त्यसपछि तिमीहरूले आफै रिलेसन निकाल्न सकिहाल्छौ काटकुट पारेर। 4 2 जा 8 अनि 3 2 जा 6 अनि लास्टमा 6 आयो। अब भोल्युम अफ सिलिन्डर भनेको पाइ आर स्क्वायर मल्टिप्लाई हाइट। यो सर्कलको रेडियस अनि यो पुरै हाइट मल्टिप्लाई हाइट गरिदियो भने भोल्युम अफ सिलिन्डर आयो। यो त रेगुलर बडीहरूको भयो कि। यो चारवटा त रेगुलर फिक्स सेप छ नि त। यसको फर्मुला निकाल्नु पर्छ। अब यदि फिक्स सेप छैन भने कि अब यो सपोज यो ग्रिन चाहिँ यो ढुङ्गा अरे क्या। अब यसको हामीले कसरी निकाल्ने त भन्यो भने लिक्विड डिस्प्लेसमेन्ट मेथड भन्छ के। पहिला चाहिँ केहीमा एउटा लिक्विड राख्ने अनि त्यहाँ चाहिँ यसको चाहिँ कति छ भोल्युम त्यो मेजर गर्ने कि होइन। अब यसको भोल्युम यति छ है। अनि पछि त्यसमा त्यो ढुङ्गा हालिदिने क्या। अब त्यो ढुङ्गा हालेपछि चाहिँ कति भोल्युम भयो त अलि बढेर यति भयो नि। अब यसपछि यो अलि बढेकोबाट यो घटाइदिएपछि ठ्याक्कै यो ढुङ्गाको भोल्युम आउँछ कि। लास्टै सिम्पल तरिका हो यो मेजरिङ फ्लास्क हो क्या। मेजरिङ फ्लास्कको यहाँ चाहिँ देखाइरहन्छ कि यो यति यति भयो भनेर। अनि ठ्याक्क पछिकोबाट पहिलाको घटाइदिएपछि ठ्याक्कै एन्सर आउँछ है। सायद मलाई बुझ्यो जस्तो लाग्छ होइन। अब चाहिँ सायद हामी गयौँ साइन्टिफिक नोटेसनमा। साइन्टिफिक नोटेसनलाई स्ट्यान्डर्ड नोटेसन पनि भन्छ। त्यही हामीले देखेको थियौँ 10⁴ 10⁵ जस्तो लेखेको। अब यो किन लेख्यो त लास्टै ठुल्ठुलो नम्बर र लास्टै सानो सानो नम्बरलाई हामीले
त्यो लेख्दै जान त लास्टै गाह्रो हुन्छ नि त होइन, सजिलो हुनु हो। त्यही भएर चाहिँ त्यसलाई सजिलो बनाउनलाई चाहिँ हामीले पावरमा लेखिदिने कि अरू पछाडिको नम्बरको मतलब नगरिदिनलाई पावरमा लेख्न सहिलो होस् भनेर चाहिँ साइन्टिफिक नोटेसन निकालेको कि लास्ट ठुलो सानो सानो नम्बर र ठुलो ठुलो नम्बरलाई लेख्नको लागि यो साइन्टिफिक नोटेसन युज गरिन्छ है। अब यहाँ माइनसमा र प्लसमा हुन्छ, त्यो कसरी हुन्छ अब हामी हेर्छौँ है। यदि यो डेसिमललाई चाहिँ लेफ्टतिर लग्ने के यो यहाँ पछाडिबाट यहाँ हुन्छ है अहिले डेसिमल, जहाँ हाम्रो यो पोइन्टर छ त्यहाँ हुन्छ। अब यहाँबाट अगाडि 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 लग्यो भने चाहिँ नि यो पावर 1 जोडिँदै जान्छ कि एकचोटि अगाडि लग्यो भने 10 टु द पावर 1 हुन्छ, फेरि अगाडि लग्यो भने 10 टु द पावर 2 हुन्छ। 543.21 मल्टिप्लाई 10 टु द पावर 2 हुन्छ कि यसको। अनि फेरि लग्यो भने 3, फेरि लग्यो भने 4 हुन्छ कि। एकचोटि लाग्दा एउटा 10ले मल्टिप्लाई गर्ने, अर्को लाग्दा अर्को 10ले मल्टिप्लाई गर्ने, अर्को लाग्दा अर्को 10ले, अर्को लाग्दा अर्को 10ले, 10ले मल्टिप्लाई भएपछि 10 टु द पावर 4 आयो। 5.43 मल्टिप्लाई 10 टु द पावर 4 यति आयो है। अब यदि यसलाई राइटतिर लग्यो भने चाहिँ अब यसलाई यता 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 लग्यो भने -1ले मल्टिप्लाई गर्ने 10 टु द पावर -1ले के 1 2 3 तीनटा स्टेप लाँदाखेरि तीनटा -1ले मल्टिप्लाई गर्ने, हामीले झुकेर 4 लेखिएको छ है यो हामीले, किनकि यहाँ 1 2 3 3 स्टेप पछाडि ल्यायौँ नि त। भनेपछि 6.5 मल्टिप्लाई एक स्टेप ल्याउँदा एउटा -1ले, अर्को स्टेप ल्याउँदा 10 टु द पावर -1 अर्को थपियो, अनि अर्को स्टेप ल्याउँदा 10 टु द पावर -1 अर्को थपियो भने 6.5 मल्टिप्लाई 10 टु द पावर -3 हुन्छ है। -4 होइन -3 हो है, यहाँ -3 हामी पिडिएफ दिँदा चाहिँ मिलाएर दिन्छौँ। द डेसिमल पोइन्ट सिफ्ट 3 स्टेप राइट है। यहाँ चाहिँ 4 स्टेप लेफ्ट गयो किनकि हामीले 4 स्टेप लेफ्टतिर लाग्यौँ, त्यही भएर 4 आयो। अनि यहाँ चाहिँ 3 स्टेप लगेपछि यहाँ -3 आउँछ है राइटतिर लगेपछि चाहिँ। अब तिमी यो च्याप्टर पनि हामीले चाहिँ मेजरमेन्ट यति हो होइन, अब सकियो। यदि तिमीहरूसँग कुनै क्वेसन छ भने चाहिँ नि कमेन्टमा लेख्थ्यौ, नत्र हाम्रो सोसल ह्यान्डल इन्स्टाग्राम फेसबुकहरूको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि तिमीहरूले क्वेसन सोध्न सक्छौ। हामी चाहिँ जति सक्दो छिटो चाहिँ हामीले एन्सर गरिदिन्छौँ है हाम्रो टिमबाट। अनि त्यसपछि अरू अरू च्याप्टरको पनि अब कोर्सहरू आउँदै जान्छ, हेर्दै जानु, पढ्दै जानु है। लाग्छ यति भएपछि त तिमीहरूले सबै बुझ्यौ होला है। नबुझेको क्वेसन सोध, ठ्याक्क हामी एन्सर दिइहाल्छौँ है। थ्याङ्क यू एभ्री वान।